कन्याले बच्चा जन्माउने कुरो मानिसको समझभन्दा बाहिरको कुरा हो. जुन कुरो हाम्रो मगजले हुन सक्दैन भन्छ त्यो हुन्छ भने त्यसको श्रेय हामीले परमेश्वरलाई मात्र दिनुपर्ने हुन्छ. येशूको जन्म सृष्टिमा परमेश्वरले राखिदिनु भएको नियमको विपरीत थियो र यो विपरीत नै हुनु पर्दथ्यो, किनकि आदममा पतन भएका मानिसलाई पुनस्थापना गर्नको लागि चलिरहेको नियमले काम गर्दैनथ्यो. शैतानको शिर कुच्याउन सक्ने सन्तान पुरुष र महिलाको मिलनबाट जन्मन असम्भव छ. सन्तान जन्माउँदा लागू हुने विज्ञानको नियम ठ्याक्कै उल्टनु आवश्यक थियो. यो कामको लागि पवित्र आत्माले भूमिका खेल्नु पर्थ्यो र मानिसको मुक्तिको लागि विज्ञान सङ्गत कुराले केही हुनेवाला छैन. विज्ञानभन्दा बाहिरको कुरो वास्तवमा आउनु पर्दथ्यो. कन्या मरियमबाट देहमा आउनुको अर्थ उहाँ सारा पापी मानिसको लागि क्रुसमा टाँगिन मिल्ने शरीर लिएर आउनुभयो. येशु कन्याबाट जन्मनु भएको सही होइन भने सिङ्गो बाइबल नै सही होइन, यो मरियमले रचेको कथा हो भन्न सक्नुपर्छ. हामीले कन्याबाट जन्मनेमा उहाँ नै पहिलो र अन्तिम व्यक्ति हुनुहुन्छ. मित्रहरू, जय मसीह. म गणेश तामाङ, आशा मण्डलीमा पास्टर सेवा गर्दैछु. आज हामी क्रिस्चियन विश्वासको जग मानिने कन्याबाट येशूको जन्ममा रहेको ईश्वरशास्त्रीय रहस्यबारे विश्लेषणात्मक अध्ययन गर्न गरेका छौँ. सब्सक्राइब गर्न र बेल आइकन थिच्न छुट्नुभएका मित्रहरूले अहिले नै गर्न सक्नुहुनेछ. एउटा पूर्ण दृष्टिकोण प्राप्त गर्नको लागि यसलाई अन्तसम्मै हेरिदिनुहोला. भाले बिना बच्चा जन्माउन सक्ने केही पोथी प्राणी तथा कीटाणुहरू भेटिएका छन्, तर स्तनधारी प्राणी जगतमा अहिलेसम्म भाले बिना बच्चा जन्मिएको घटना कहीँ पनि घटेको छैन. स्तनधारीको अर्थ दुध भएको पोथी र दुध खुवाएर हुर्काउनु पर्ने भनेर बुझ्नुपर्दछ. मानिस पनि स्तनधारी प्राणी भएको कारण पोथी अर्थात् स्त्रीले मात्र बच्चा जन्माउनु सम्भव छैन. संसारमा जति पनि मानिसहरू छन् ती सबै पुरुष र स्त्रीको संसर्गबाट जन्मिएका हुन्. सन्तान जन्माउनको लागि यो बाहेक अर्को उपाय वा तरिका दिइएको छैन. यसकारण कन्याले बच्चा जन्माउने कुरो मानिसको समझभन्दा बाहिरको कुरा हो, चलिरहेको प्रणालीभन्दा ठ्याक्कै उल्टो हो. हाम्रो मगजले भन्छ यो हुनै सक्दैन, तर जुन कुरो हाम्रो मगजले हुन सक्दैन भन्छ त्यो हुन्छ भने त्यसको श्रेय हामीले परमेश्वरलाई मात्र दिनुपर्ने हुन्छ र येशूको जन्ममा त्यही नै भएको छ. कन्याले बच्चा जन्माउनु असम्भव छ भन्ने तथ्य अचलका मानिसले मात्रै बुझेका होइनन्, जन्म दिने मरियम स्वयंलाई पनि थाहा थियो यो कुरो. स्वर्गदूतले तिनीबाट परमप्रधानका पुत्र अर्थात् येशु जन्मनु हुने खबर दिएपछि तिनको समझले बिहाउन नसकेर तिनले यस्तो प्रतिक्रिया दिइन्, यो कसरी हुनसक्छ किनकि म एक कन्या हुँ. लुका 1:34 लेखिएको छ यो कुरो. तिनलाई स्वर्गदूतले यसै सम्झाए, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ. लुका 1:35. यस्तो पनि हुन्छ र भनेर मरियमले प्रश्न सोधेपछि स्वर्गदूतले जवाब दिए, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन. लुका 1:37. परमेश्वरको शब्दकोशमा असम्भव भन्ने शब्द नै छैन. सामान्य बालक जन्माउनको लागि लोकनिश्वासनीको सम्बन्ध पर्याप्त थियो, तर परमधामका पुत्र वा परमप्रधानका पुत्र जन्माउनको लागि उहाँले मानिसलाई असम्भव लाग्ने प्रक्रियालाई चलाउनु भयो. मरियम र स्वर्गदूत बीच भएको कुराकानी योसेफले के बुझोस् त? उनले पनि बुझेको कुरा यति हो कि कन्याले बच्चा जन्माउँदैन. त्यसै बेला छानिएकाहरूले नै शङ्का गरिसकेका र तिनीहरूलाई उत्तर दिइसक्नु भएको कारण युगौँ पछि पनि कन्याबाट बच्चा जन्मने विषयमा कसैले प्रश्न सोध्छ वा प्रश्न उठाउनुलाई ईश्वरशास्त्री र धर्मशास्त्रीय खोजको क्षेत्रमा हामीले अन्यथा मान्नु हुँदैन. बरु उसले आफूलाई मरियम र योसेफको ठाउँमा राखेर सोधिरहेको हामीले सम्झनु पर्दछ.
शङ्का गर्ने यस्तो स्वतन्त्रता अरू धर्म वा सिद्धान्तमा तपाईँले पाउनुहुन्न। येशूको जन्म सृष्टिमा परमेश्वरले राखिदिनु भएको नियमको विपरीत थियो र यो विपरीत नै हुनु पर्दथ्यो, किनकि आदममा पतन भएका मानिसलाई पुनस्थापना गर्नको लागि चलिरहेको नियमले काम गर्दैनथ्यो। त्यसको लागि एउटा फरक नियम चाहिँदथ्यो। त्यो फरक नियम पहिले नै तयार पारिएको थियो, जसबारे उत्पत्ति 3:15 यस्तो लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। यो प्रतिज्ञालाई तपाईँ कसरी बुझ्नुहुन्छ? यहाँ तपाईँले पक्रनुपर्ने वाक्यांश चाहिँ स्त्रीको सन्तान हो। स्त्रीको सन्तान हुन्छ र कहीँ कतैको अपवाद बाहेक स्त्रीको नामबाट सन्तान कायम हुँदैन, सन्तान पुरुषबाटै कायम हुन्छ। तर उत्पत्ति 3:15 उल्लेखित प्रतिज्ञाले पुरुषको भूमिका खोज्दैन, शैतानको शिर कुच्याउन सक्ने सन्तान पुरुष र महिलाको मिलनबाट जन्मन असम्भव छ। यसको लागि स्त्री एक्लैले बच्चा जन्माउनु पर्ने भयो। यसको अर्थ सन्तान जन्माउँदा लागू हुने विज्ञानको नियम ठ्याक्कै उल्टनु आवश्यक थियो। यो कामको लागि पवित्र आत्माले भूमिका खेल्नु पर्थ्यो र मरियमबाट येशूको जन्ममा त्यही नै भयो। यसकारण हामी ढुक्कसँग भन्न सक्दछौँ कि उहाँको जन्ममा मानिसको कुनै भूमिका छैन। लोग्ने स्वास्नीको समागमबाट बच्चा जन्मने नियम परमेश्वर आफैले राख्नुभएको हो। यो नियम आफै पनि बडो अचम्मको नियम हो। यो नियम बसाल्न सक्नुहुने परमेश्वरले के कन्याबाट बालक जन्माउन सक्नुहुन्न र? कन्याबाट जन्मनुको अर्थ पापको बिउ येशूमा सर्न पाएन, किनकि सारा मानव जातिलाई उद्धार गर्नको लागि एक सिद्ध व्यक्ति चाहिँदथ्यो। त्यो व्यक्ति येशू स्वयं बन्नुभयो। एकछिन हाम्रो ध्यान मत्ती 1:1-18 लगाएर हेरौँ। यो येशूको वंशावलीको सूची हो। यहाँ फलानाको पिता फलाना भनेर 42 टिपोट गरिएको छ, तर योसेफको सन्दर्भमा उनलाई पिता दर्जा दिइएको छैन। याद गर्नुहोस्, अरू सबैलाई पिताको दर्जा दिइएको छ तर उनलाई पिताको दर्जा दिइएको छैन। यस्तो लेखिएको छ, हेर्नुहोस् त, याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्, यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रिस्ट कहलाइन्छन्। मत्ती 1:16 मैले पढेँ। यसको अर्थ मरियम जो पुरुष होइन, स्त्रीबाट येशू जन्मनु भयो। देख्नुभयो, उत्पत्ति 3:15 उल्लेख गरिएको स्त्रीको सन्तान मरियम र तिनैबाट येशूको जन्म भयो। मित्रहरू, यो कुनै दन्त्य कथा होइन भन्ने कुरा स्वीकार गर्नको लागि सुसमाचारका पुस्तकहरूलाई अझै अध्ययन गर्नुपर्ने हुन्छ। लुकाले येशूको जन्मको विषयमा राम्ररी अध्ययन अनुसन्धान गरेका थिए। उनी यसरी सुरु गर्छन्, माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु। सावधानी शब्द तपाईँले यहाँनिर पक्रनुहोस्। उनले बडो सावधानी साथ अध्ययन अनुसन्धान गरेर लेखेका हुन्। अझै भन्दछन्, र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। लुका 1:3-4। लुकाले यो सुसमाचार लेख्ने बेला येशूको जन्म कसरी भयो भन्ने विषयमा पक्का गर्नको लागि उनले पक्कै पनि मरियमसँग भेटेर सोधपुछ गरेको हुनुपर्दछ, किनकि उनले यो सुसमाचार लेख्ने बेलासम्म पक्कै पनि मरियम जीवित नै थिइन्। कन्याबाट येशूको जन्म प्रमुख घटना हो जुन हाम्रो मानवीय तर्क र विज्ञानभन्दा धेरै फरक छ। यो निश्चय नै मानिसहरूले नपत्याउने घटना हो। यसको आधारमा ख्रिस्टियन विश्वासलाई कतिले गिल्ला पनि गर्छन्, तर मानवको तर्कना विद्यासँग सीमा छ भन्ने कुरो यसले बुझाउँछ, र मानिसको मुक्तिको लागि विज्ञानसङ्गत कुराले केही हुनेवाला छैन। विज्ञानभन्दा बाहिरको कुरो
वास्तवमा आउनु पर्दथ्यो। मानिसले आफ्नो मुक्तिदाता आफै जन्माउन सक्दैन किनभने उसको बिउ खराब छ। मुक्तिदाता त चाहिन्छ तर कसरी कहाँबाट भन्ने प्रश्नको उत्तर कन्याबाटको जन्ममा पाइन्छ। कन्याबाट किन जन्म लिनुपर्दथ्यो भन्ने कुरा पनि हामीले बुझ्नु आवश्यक छ। मानिस शरीरमा छन् तर परमेश्वर आत्मामा हुनुहुन्छ। शरीर र आत्माबीच कहिल्यै पनि सम्बन्ध गाँच्न सकिँदैन र सम्बन्ध गाँच्नु परेको खण्डमा के मानिस आत्मा उत्रनु पर्दथ्यो कि त परमेश्वर आफै शरीरमा उत्रनु पर्दथ्यो। मानिस आत्मामा उत्रनु असम्भव थियो तर परमेश्वर योग्यको हुनुभएको कारण उहाँ मानिसकै देहमा आउनुभयो। यसकारण युहन्ना एक अध्यायको 14 भन्दछ, वचन देहमा परिणत हुनुभयो अर्थात् परमेश्वर मानव बन्नुभयो, शरीरमा आउनुभयो। देहमा आउनुभएको परमेश्वरलाई हामी येशु नामबाट चिन्दछौँ। यो देह भौतिक हाम्रो जस्तो भए तापनि पाप रहित थियो किनकि उहाँ पवित्र आत्माबाट गर्भधारण हुनुभएको थियो। येशु अचानक देहमा आउनुभएको होइन। यस विषयमा धेरै पहिलेदेखि नै अगम वक्ताहरूद्वारा खबर दिएर सम्झाइराख्नुभयो परमेश्वरले। यसको लागि यसैया 7:14 पढ्नुहोस्, जहाँ कन्याबाट एउटा बालक जन्मने अवधारणा दिइएको छ। शरीरमा भएका मानिसहरूलाई आत्मामा हुनुभएको परमेश्वर कहाँ डोर्याउनको लागि एउटा पृथक कार्य परमेश्वरले साँच्नु भएको थियो जुन कन्याद्वारा येशूको जन्ममा पुरा भयो। यसकारण हिब्रू 2:14 लेखिएको छ, छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। कन्या मरियमबाट देहमा आउनुको अर्थ उहाँ सारा पापी मानिसको लागि क्रुसमा टाँगिन मिल्ने शरीर लिएर आउनुभयो किनकि बलिदानको लागि शरीर चाहिँदथ्यो। त्यो बलिदानको लागि पुरुष र महिलाको संसर्गबाट जन्मिएको मानिसको शरीरले काम चल्दैनथ्यो। यसरी मानिस र परमेश्वर बीच सम्बन्ध कायम राखिदिनको लागि येशु पूर्ण मानिस र पूर्ण परमेश्वर बन्नुभयो। यो कुरो तपाईँले 1 तिमोथी 2:5 पढ्न पाउनुहुन्छ। मण्डली इतिहासलाई हेर्ने हो भने 2 शताब्दीदेखि नै कन्याबाट येशु जन्मनु भएको तथ्यलाई रोमको मण्डलीले दावी गर्दै आएको देखिन्छ, जसमा प्राचीन मण्डलीका धर्मगुरुहरू टर्टुलियन र इरेनियसको नाम लिनुपर्ने हुन्छ। तिनीहरूले येशु कन्याबाट जन्मनु भएको तथ्यलाई निकै जोड दिएका थिए। यहाँसम्म कि रोमको मण्डलीले 2 शताब्दीभन्दा अघिदेखि नै बप्तिस्मा लिने बेला विश्वासीहरूलाई कन्याबाट येशु जन्मनु भएको तथ्यलाई खुलेआम घोषणा गर्न लगाउँदथ्यो। तर इस्वी सम्वत 325 नाइसिया भनिने ठाउँमा बसेको मण्डली परिषदले पहिलोपल्ट एउटा घोषणापत्र जारी गर्यो जसअनुसार येशु कन्याबाट जन्मनु भएको तथ्यलाई मण्डलीले खुलेआम घोषणा गर्नुपर्ने नियम नै बसालियो किनकि झुटा शिक्षकहरूले ख्रिस्टको ईश्वरत्वमाथि हमला गरेका थिए। येशुको जन्मलाई समेटेर गरिएको घोषणाका केही अंशहरू नेपाली ख्रिस्टीय भजनका पुस्तकहरूको पछाडिको पृष्ठमा विश्वासको सार भनेर लेखियो, त्यसमा तपाईँले यस्तो विवरण पनि पढ्न पाउनुहुन्छ। म विश्वास गर्छु स्वर्ग र पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमाथि अनि उहाँका एकमात्र पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टमाथि जो पवित्र आत्माद्वारा गर्भमा हुनुभयो कन्या मरियमबाट जन्म लिनुभयो। अब निष्कर्ष भन्नुपर्दाखेरि येशु कन्याबाट जन्मनु भएको सही होइन भने सिङ्गो बाइबल नै सही होइन, यो मरियमले रचेको कथा हो भन्न सक्नुपर्छ हामीले किनकि तिनलाई थाहा थियो कोसँग तिनको सम्बन्ध भएको थियो। के मरियमले यस्तो कहानी रच्न सक्थिन् त? निश्चय नै सक्दिन थिइन् किनकि तिनको जमानामा कन्याले बच्चा जन्माउनु भनेको दण्डनीय अपराध थियो जस बापत ढुङ्गाले हानेर मारिनु पर्दथ्यो। तर याद गर्नुहोस् तपाईँले, पवित्र आत्मा स्वयं तिनमा आउनुभयो र तिनलाई सुरक्षा दिनुभयो र सम्झाउनु पर्ने जति मानिसहरूलाई पवित्र आत्मा आफैले नै सम्झाइदिनुभयो। त्यस कारण गर्दाखेरि कन्याबाटको जन्म कहिल्यै पनि विवादको विषय रहेन।
कन्याबाट जन्मिएका दावी गर्ने अवतारी भनेर चिनिने देवताहरू त्यस बेला पनि थुप्रै थिए। ती कुनै पनि अस्तित्वमा छैनन् अहिले, तर यहाँसम्म येशूको जन्मले स्थान पाउनु नै अचम्मको कुरा हो। मानिसको भूमिका भएको भए उहाँको जन्म यति धेरै चर्चा गर्नुपर्ने विषय नै हुने थिएन। तसर्थ कन्याबाट येशू जन्मनुभन्दा अघि न कोही जन्मिए न त कोही फेरि जन्मने छन्। कन्याबाट जन्मनेमा उहाँ नै पहिलो र अन्तिम व्यक्ति हुनुहुन्छ। मलाई आशा छ यो भिडियो सन्देश तपाईँको लागि अर्थपूर्ण छ। यहाँ प्रस्तुत गरिएका विषयवस्तुबारे कुनै पनि जिज्ञासा वा रचनात्मक सुझावलाई म स्वागत गर्दछु। यस भिडियो र च्यानललाई सेयर, लाइक, सब्स्क्राइब र बेल आइकन थिचेर साथ दिनुहोला। हामी अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। प्रभुले यहाँ सबैलाई धेरै आशिष दिउन्। जय मसीह।